सारा गुंजाउने यो हो रेडियो साथी 96.4 रेडियो साथी 96.4 रेडियो सान्धी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्धी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाब मा म दीपक गौतम। कार्यक्रम सवाल जवाब रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाबमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौं। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौं हामी कार्यक्रम सवाल जवाबमा। होली पर्व नजिकिएको छ, रङ्गै रङ्गको पर्व होली विशेष गरी भव्य तरिकाले मनाइने गरिन्छ। होलीको परम्परागत विशेषता भनौँ या कुरीति, होलीमा अन्य समयमा भन्दा बढी मात्रामा मादक पदार्थको समेत सेवन गर्ने गरिन्छ र मादक पदार्थका कारण विभिन्न घटना दुर्घटनाहरू धेरै हुने गर्दछन् र पछिल्लो समय निर्वाचन वैशाख 30 गते निर्वाचन घोषणा गरिसकेको अवस्था छ र जसले गर्दा पनि होली मिलन समारोह जस्ता कार्यक्रमहरू अन्य वर्षको तुलनामा धेरै भइरहेका अवस्था छन् र यही अवस्थामा होलीमा विशेष गरी सुरक्षा व्यवस्थालाई कस्तो पारिँदैछ, होलीमा जिल्लाको सुरक्षा निकायले कस्ता कस्ता कार्यलाई वर्जित गरेको छ र कस्ता कस्ता कार्य गर्नेलाई कस्तो कस्तो सजाय दण्ड सजाय गरिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यस कुराकानीका लागि हामीले निम्ताएका छौँ जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनाललाई। उहाँसँग हामी आज होलीमा जबरजस्ती रङ लगाइदिने, लोला हान्ने या मादक पदार्थ सेवन गरेर झै झगडा गर्नेलाई कानुनले कस्ता कस्ता कारवाही गर्ने, के छ र कति सङ्ख्यामा प्रहरी खटाइँदैछ, प्रहरीले कसरी शान्ति सुरक्षा व्यवस्था गर्दैछ, यिनै विषयमा कुराकानी गर्नेछ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा उहाँलाई स्वागत गर्न जान्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाबमा। धन्यवाद। होली पर्व आइसकेको छ, हुन त केही दिनदेखि नै होली मिलन समारोहहरू आयोजना गर्दै होली भित्रिसकेको अवस्था थियो। अब होलीमा अन्य बेलाभन्दा अलिकति बढी सुरक्षामा चुनौती थपिन्छ भन्छन्, यहाँ त अघिल्लो होलीमा पनि पर्सामै हुनुहुन्थ्यो, कस्तो छ पर्साको स्थिति, होलीमा कस्तो हुन्छ त सुरक्षा चुनौती? हजुर, होली भनेको तराईमा चाहिँ विशेष गरी सुरक्षाको हिसाबले संवेदनशील नै पर्व हो, यो अरूभन्दा अरू पर्वभन्दा पनि बढी संवेदनशील नै हुन्छ, किनभने यहाँ विभिन्न व्यक्तिहरू रङ लगाउने, अर्को अरू व्यक्तिहरूलाई रङ लगाउने क्रममा अथवा यो कसैलाई दुर्व्यवहार हुने पनि हुनसक्छ र यो बेलामा मादक पदार्थ सेवन गरेर सवारी साधनहरू चलाउँदा ट्राफिक नियम उल्लङ्घन गर्दा दुर्घटना बढ्न सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले गर्दाखेरि पुराना रेसिपीहरू निकाल्ने, यही समयमा सबै मान्छेहरू भेला जम्मा हुने, बाहिर टाढा टाढाबाट पनि फर्किने होली मनाउनको लागि, त्यो बेलामा पुराना रेसिपी साध्ने किसिमले झै झगडा हुन सक्ने अवस्था हुन्छ। यस्ता चुनौतीहरू छन्, तर हरेक वर्ष होली आएकै छ र हरेक वर्ष हामीले सुरक्षा व्यवस्था मिलाएर होली मनोरञ्जनात्मक रूपमा र शान्तिपूर्ण रूपमा मनाउँदै आउनु भएकै छ र पर्साको अवस्था पनि अन्य जिल्लाहरूभन्दा अन्य ठाउँहरूभन्दा नेपालभरिकै
छभन्दा केही त्यस्तो छुट्टै फरक किसिमको त होइन। तैपनि यहाँ गत वर्षको होलीको मेरो अनुभवमा चाहिँ यहाँ त्यस्तो धेरै घटनाहरू पोहोर त्यति भएको थिएन र मानिसहरूले पनि हामीले गरेको अनुरोधलाई पनि र आफै सचेत भएर पनि सचेत हुनुहुन्छ यहाँका नागरिकहरू सचेत भएर पनि शान्त र सभ्य किसिमले होली मनाउनु भएको थियो र यही यो वर्ष पनि यस्तै किसिमले होली मनाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ र त्यस्तै किसिमको होली शान्त सभ्य होली होस् भन्ने हिसाबले र सबैलाई होलीको अवसरमा जिल्ला प्रहरी कार्यालयको तर्फबाट म शुभकामना पनि दिन चाहन्छु। गत सालको हामीले होलीका कुरा गऱ्यौँ, गत साल कोरोनाको लहरको बेला थियो, दोस्रो लहरको र जसको कारणले गर्दा पनि होली अलिकति मानिसहरूले कोरोनाको कारण त्रासले पनि त्यति राम्ररी बढी भिडभाड नगरिकन मनाएको अवस्था थियो। अहिले त त्यस्तो अवस्था छैन, यो अवस्थामा पक्कै पनि पोहोरको जस्तै मात्र होला भन्ने आकलन गर्न सकिँदैन होइन र? पक्कै पनि हामी त सुरक्षा चुनौती आकलन गरि नै हाल्छौँ। पोहोरको सिचुएसन र अहिले यसपालिको सिचुएसन केही फरक त छ। पोहोर चाहिँ कोभिडको कारणले गर्दाखेरि धेरै मान्छेहरू खुल्ला रूपमा बाहिर आउने अवस्था थिएन, तैपनि परिवारका सदस्यहरू भेला जम्मा भएर होली चाहिँ सबैले मनाउनु नै भयो। यसपालिको अवस्थामा चाहिँ विभिन्न होली मिलन कार्यक्रमहरू भइरहेका छन्। अस्तिदेखि नै होली मिलन कार्यक्रम अहिलेसम्म जति भइरहेका छन् ती सबै शान्तपूर्ण नै भएर बितिरहेको छ र मुख्य होलीकै दिन चाहिँ अझ बढी सबैजना बाहिर निस्किने, सबैजना भेला जम्मा हुने, सबै यो किसिमको अलि धेरै भिडभाड हुने भन्ने ठाउँहरू भन्ने किसिमका कुराहरू नै हुन्छ, त्यो पक्कै नै हुन्छ। त्यो हिसाबलाई हामीले मध्यनजर राखेर सुरक्षा योजना बनाएर संवेदनशीलताको आधारमा प्रहरी परिचालन गरेका छौँ र पक्कै पनि तपाईँले भनेको विषयमा सचेत भएर त्यही किसिमले सुरक्षा योजना हामीले बनाएर परिचालन गर्छौँ र सकभर हामीले शान्त र सभ्य होली मनाउने वातावरण क्रिएट गर्न हामी एकदम प्रयासरत छौँ। यहाँहरूले होलीमा सुरक्षा व्यवस्था कडा पार्नको लागि थप जनशक्ति पनि मगाएको अवस्था छ कि त्यही हामीसँग जति छन् त्यही जनशक्तिबाट व्यवस्थापन गर्दै हुनुहुन्छ, के छ स्थिति? हजुर, थप जनशक्ति हामीसँग विपद व्यवस्थापन गुल्मा छ, यो मधेस प्रदेश अन्तर्गतको विपद व्यवस्थापन गुल्मा छ, त्यसमा त्यसबाट हामीलाई थप जनशक्ति पनि उपलब्ध हुन्छ र हाम्रो जिल्लाभरिको मा भएका प्रहरी जनशक्तिमध्ये 10% चाहिँ कार्यालय काम र अन्य प्रयोजनमा बाँकी रहेर अरू 90% जनशक्ति सम्पूर्ण होलीको सुरक्षामै केन्द्रित हुन्छौँ हामी। होलीमा विशेष त भनिन्छ झै झगडा धेरै हुन्छ मादक पदार्थ सेवन गरेर र ती झै झगडा सबैतिर पुग्नलाई हम्मे हम्मे पर्छ भनिन्छ। गत होलीमा चाहिँ यहाँ पनि हुनुहुन्थ्यो पर्सा जिल्लामा नै, त्यस्तो अनुभव चाहिँ कस्तो छ? होइन, केही छिटपुट घटनाहरू झै झगडाहरू त हुने नै भए, त्यो झै झगडा हुन्छ भन्ने हिसाबले नै सुरक्षा परिचालन गर्नु परेको हो। घटनाहरू हुने सम्भावना रहन्छ र सकभर नहोस् भन्ने हिसाबले हाम्रो परिचालन हुन्छ। भइहाल्यो भने हामी समयमा रेस्पोन्स गर्ने हिसाबले विभिन्न टोलीहरू मोटरसाइकलमा साइकलमा पैदल त्यसपछि सादा पोसाकमा मोबाइल भ्यानहरूमा यसरी हामीले ड्युटीहरू परिचालन गर्छौँ र त्यो परिचालन गरेका ड्युटीहरूले समयमै कुनै घटना भयो भने रेस्पोन्स गर्न सक्ने अवस्था रहन्छ। जिल्ला प्रहरी कार्यालयले अहिले होलीमा के कस्ता कामहरूलाई क्रियाकलाप होली खेल्दा कस्ता क्रियाकलाप गर्न नहुने भनेर वर्जित गरेको छ? पहिले पहिले सूचना पनि जारी हुन्थ्यो, यसपालि चाहिँ के छ, कस्ता कस्ता क्रियाकलापलाई कानुनी रूपमा वर्जित गरिएको छ त? हजुर, अस्तिदेखि नै हामीले माइकिङ गरिरहेकै छौँ र सूचनाहरू हाम्रो यो आज सामुदायिक सेवा केन्द्रहरू मार्फत पनि सचेतनामूलक सूचनाहरू प्रवाह गर्ने कार्यक्रमहरू गर्ने पनि भइआएकै छ र के कस्ता कामहरू गर्न पाइँदैन भन्ने त सबैलाई जानकारी भएकै विषय हो, त्यसलाई हामीले दोहोऱ्याउने कुरा मात्रै हो, फेरि पनि दोहोऱ्याएका छौँ। कसैलाई कसैको इच्छा विपरीत रङ अबिर नदलिदिने र यस्ता हिलो छाप्ने, पानी छाप्ने, मोबिल दलिदिने किसिमका कुराहरू नगर्ने, लोला नहान्ने, मापसे गरेर अथवा लागु पदार्थ सेवन गरेर सवारी साधन नचलाउने, सवारी साधनमा नचढ्ने लगायत यस्ता किसिमका अवाञ्छित क्रियाकलापहरू कसैले पनि नगर्ने, उशृङ्खल क्रियाकलापहरू नगर्ने भन्ने हिसाबले हामीले सचेत गराएका छौँ र यदि
गराएको अवस्थामा कानुनमा पनि कारवाही गर्छौँ पनि हामीले भनेर भनी दोहोऱ्याउने काम पटक पटक गरिरहेकै छौँ र यो सबैलाई जानकारी पनि भएकै विषय नै हो। यस्ता कार्यमा यस्ता अवाञ्छित क्रियाकलाप गरेका गरेको खण्डमा पक्राउ परेमा कानुनी कस्तो कस्तो सजायको व्यवस्था छ? हजुर, त्यो यस्ता यदि कसैले अवाञ्छित क्रियाकलाप उच्छृङ्खल गतिविधि गर्छ, कसैको इच्छा विपरीत रङ लोला अबिरहरू लगाउने काम र अन्य कुनै गलत वस्तुहरूको प्रयोग गर्छ भने हामी त्यसको त्यो सिरियसनेस सिभियरिटी हेरेर अभद्र व्यवहारदेखि लिएर अब कुनै संवेदनशील अङ्गहरू महिलाहरूको छुने त्यस्ता किसिमका भयो भने यौन दुर्व्यवहारका कुराहरूलाई पनि लिएर अब उसले गरेको कसुरको मात्रा अनुसार कानुनी कारवाहीको भागीदार हामी बनाउँछौँ। मादक पदार्थ सेवन गरी जस्तो उसले कानुनी अपराध हुने खालको कसुर गर्छ त्यो अनुसार कानुन अनुसार कारवाही गरिन्छ। हजुर, पक्कै पनि। र ट्राफिकको हकमा यो मादक पदार्थ सेवन गरेर अथवा ट्राफिक नियम उल्लङ्घन गरेर 3-4 चढ्ने हेलमेट नलगाउने त्यो किसिमका गतिविधि यदि भयो, ट्राफिक नियमको उल्लङ्घन हुने किसिमका कसैले गतिविधि गर्छ त्यस्तो किसिमको कार्य हुन्छ भने त्यसलाई ट्राफिक नियम अनुसार जरिवाना गर्नेदेखि लिएर सवारी साधन होल्ड गर्ने किसिमका कारवाहीहरू हामीले गर्छौँ। तपाईँहरूले यो जुन कारवाहीको कुरा गर्नुभएको छ यो प्रहरीले गर्ने कारवाहीहरू के छन्? विशेष गरी क्षेत्र अनुसार छुट्याइएको छ कि पर्सा जिल्लाभरि सबैतिर एउटै खालको के व्यवस्था गर्नु व्यवस्थापन गर्नुभएको? होइन, कानुन त सबैतिर एकै किसिमको हो। कानुनी उल्लङ्घन गर्नेलाई हुने सजाय पनि कानुनले सबैलाई बराबरै भन्छ, त्यही अनुसारै गर्ने हो। तर परिचालनको हिसाबमा चाहिँ संवेदनशीलता छुट्याएर हामीले कहाँ कति के कसरी परिचालन गर्ने भन्ने निर्धारण गरेका छौँ। कतिपय क्षेत्रहरू मिश्रित किसिमका बसोबास बस्ती भएका ठाउँहरू कुनै आदरणीय श्रोताहरू हामी छौँ कार्यक्रम सवाल जवाबमा। हामी कुराकानी गर्दै थियौँ पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालसँग। उहाँसँग रहेर होलीमा जथाभावी रङ प्रयोग गर्ने, रङ दलिदिने, लोला हान्ने, भिलो वा मोबिल छर्किदिने त्यस्ता कार्य गर्नेहरूलाई प्रहरीले भेटेमा देखेमा समाएर नियन्त्रणमा लिएर कानुनी कारवाही गर्ने कुरा उहाँले भनिरहनु भएको थियो। जिल्लामा हरेक वर्ष होलीमा यस्तो अवाञ्छित क्रियाकलाप गर्नेहरूलाई प्रहरीले कारवाही गर्ने गरेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र पक्कै पनि होलीमा मादक पदार्थ सेवन गरी सामाजिक वातावरण खलबल्याउने र ऐन कानुनले वर्जित गरेका कार्यहरू गर्ने जो कोहीलाई पनि कानुन अनुसार सजाय गर्ने कुरा बताउँदै हुनुहुन्थ्यो। बिचमा उहाँ हाम्रो सम्पर्कबाट अलगिनु भएको थियो, हामीले फेरि सम्पर्क गरिसकेका छौँ, उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सरलाई फेरि पनि स्वागत गर्छु कार्यक्रममा। होलीमा विशेष गरी भनिन्छ होली तराईमा अन्य क्षेत्रभन्दा भव्य मनाइन्छ र प्रहरीले हरेक वर्ष भव्य र सभ्य रूपमा मनाउन आग्रह गर्दै पनि आएको छ र छिटफुट घटना हुनु त स्वाभाविक हो, घट्छन् पनि। र हामी त यो सीमा नाकाको क्षेत्रमा भयौँ, यो पर्वको अवसरमा मौका पारेर धेरैहरू सहर बजारबाट आफ्नो घर फर्किरहेको अवस्थामा चोरीका घटना पनि बढ्ने गरेको हुन्छ। यो चोरीका घटना नहुन् भनेर प्रहरीले चाहिँ के गर्दैछ? हजुर, अब यो कुनै एउटा चाडबाडमा एउटा केन्द्रित भइरहँदा अथवा कुनै पनि विशेष किसिमका आन्दोलन लगायतका यस्ता किसिमका घटनाहरूमा प्रहरीको सबै ध्यान केन्द्रित भइरहँदाखेरि चोरी लगायत अन्य घटना घटाउन सक्ने आपराधिक किसिमका चरित्रका व्यक्तिहरू सक्रिय हुन सक्ने सम्भावना रहन्छ। तपाईँले भने जस्तै मौका छोप्ने अवस्था रहन सक्छ, त्यसलाई पनि हामीले नोटिस गरेकै छौँ, त्यसलाई पनि हामीले हाम्रो त्यो नजरअन्दाज गरेका छैनौँ। र त्यसको लागि पनि यहाँ त्यो सँगसँगै होली सभ्य र भव्य रूपमा मनाउने भन्ने सँगसँगै सचेत रहनलाई, चोरीको लागि सचेत रहनलाई पनि हामीले भनिआएका छौँ। जस्तो कतै जाँदाखेरि कसैलाई खबर गरेर घरमा राखेर जाने, सुरक्षित हिसाबले घरको ढोकाहरू झ्यालहरू लगाउने किसिमका, नजिकै धेरै दिनसम्म ग्यापको बस्नु परेमा अथवा कतै सबै परिवारै जानु परेमा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउने लगायतका सूचनाहरू पनि दिएका छौँ। अवेरनेसको पार्ट यो भयो भने
अब अर्को पाटो चाहिँ हामीले जुन ड्युटीहरू परिचालन गरेका छौँ, त विशेष गरी त्यो खटिएका मोबाइल ड्युटीहरू, साइकल, मोटरसाइकल, पैदल र सादा पोसाकमा खटिएका ड्युटीहरूको चाहिँ यसमा पनि फोकस रहन्छ नि, त हामीले त्यो नहोस् भन्ने हिसाबमा हामी सचेत छौँ। हुन त पछिल्लो समयमा वीरगन्ज महानगरको कुरा गरौँ, वीरगन्ज महानगरमा चोरीका घटनाहरू बढिरहेको भन्ने कुरा छ, अब चाडपर्वमा अझ बढ्न सक्ने भनेर पनि मान्छेहरू सशङ्कित भएको अवस्था छ, अब यसमा चाहिँ यहाँहरूले विशेष गरी रात्रिकालीन अवस्थामा बढी चोरीका घटना हुन्छन्, रात्रिकालीन अवस्थामा यहाँहरूले यहाँले भनेको जस्तै कस्ता कस्ता सुरक्षा गस्तीको व्यवस्था छ? रात्रिकालीन समयमा हाम्रो त्यो मोबाइल भ्यानको गस्तीलाई को गस्तीको फ्रिक्वेन्सी पनि बढाएका छौँ, मतलब उसले कभरेज गर्ने एरिया र पेट्रोलिङ गर्ने त्यो टाइम अवधि लगायत सबै कुराहरू त्यो बढाएका छौँ, अनि मोटरसाइकलको हाम्रो 24 घन्टा रहन्छ, त्यसपछि हामीले थप पैदल गस्ती पनि निकालेका छौँ भने अब सादा पोसाकको पनि सङ्ख्या थपेर परिचालन गरेका छौँ, राति होस् दिउँसो होस् रातिको समयलाई अझ फोकस गरेका छौँ, युनिफर्म ड्युटीलाई राति फोकस गरेका छौँ भने सादा पोसाकलाई दिउँसो बढी फोकस गरेका छौँ, दिउँसोको समयमा युनिफर्म भन्दा सादा पोसाक बढी प्रभावकारी हुन्छ भन्ने हिसाबले हामीले परिचालन गरिरहेका छौँ। रात्रिकालीन समयमा शङ्कास्पद व्यक्तिहरू देखे भने कोही सर्वसाधारणले नगरवासीले के गर्ने, के सल्लाह दिनुहुन्छ यहाँले? हजुर, रातिको समयमा शङ्कास्पद रातिको समय शङ्कास्पद रूपमा हिँडिरहेका व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर सोधपुछ गर्ने लगायतका कुराहरू पनि गरिरहेका छौँ। यस्तै क्रममा अस्ति दुईपटक हामीले चोरीको गरेर भाग्दै गरेको व्यक्तिलाई फेला पनि पारेका छौँ अस्ति केही 15 दिनभित्रको अवधिमा। यो हामीले आफूले पनि गरिरहेका छौँ र यहाँहरूलाई पनि सम्पूर्ण पर्सावासी नागरिकहरूलाई पनि यदि रातिको समय त्यस्ता शङ्कास्पद गतिविधि कसैले देखाउँछ, शङ्कास्पद रूपमा कोही व्यक्ति हिँडिरहेको तपाईँले थाहा पाउनुहुन्छ, देख्नु भएको छ भने तुरुन्त प्रहरीको 100 नम्बरमा खबर गर्नुभयो भने नजिकबाट प्रहरी आएर नियन्त्रणमा लिएर त्यसलाई हामी सोधपुछ गर्छौँ र त्यस्तो अन्य केही क्रिमिनल गतिविधि हुन लागेकोबाट पनि रोक्न सक्ने सम्भावना भयो भने भइसकेको रहेछ भने यसबाट निकै नै महानगरभित्र त्यो तपाईँले भनेको जस्तै गरी 100 नम्बरमा फोन गऱ्यो भने प्रहरी कति बेरमा आइपुग्ने, के छ यहाँहरूको संयन्त्रको तयारी, कति मिनट? महानगरभित्र भन्नाले यो बजार महानगरभित्र पनि ग्रामीण इलाका र सहरी इलाका छ, सहरी ग्रामीण इलाका सहरी इलाकाको हामी कुरा गरौँ सुरुमा। हजुर, सहरी इलाकामा हामी 5 मिनटभित्रमा प्रहरी आइपुग्न सक्ने गरी हामीले त्यति त्यसरी टोलीहरू परिचालन गरेका छौँ, विभिन्न धेरै टोलीहरू खटाएका छौँ। भन्नाले यो समयमा रात्रिकालीन समयमा कसैले त्यस्तो शङ्कास्पद व्यक्तिहरू देख्यो भने 100 नम्बरमा डायल गरी जानकारी दिएको 5 मिनटमा सम्बन्धित स्थानमा प्रहरी पुग्छ। हजुर, कहिलेकाहीँ एकैपटक एकैचोटि धेरै घटना भएको अवस्थामा बाहेक अपवाद बाहेक हामी 5 मिनटमा घटनास्थलमा टोली पुग्ने हिसाबले हामी तयार छौँ। अनि 100 नम्बरमा फोन लाग्नको लागि कतिवटा फोन सेट के छ व्यवस्था? एकैचोटि धेरैजना भयो भने त नलाग्ला, अरू अन्य नम्बरहरू पनि छ, जस्तो मेरै नम्बर पनि सबैलाई धेरैलाई थाहा छ, यहाँ पर्सावासीहरू एकदमै सचेत हुनुहुन्छ, उहाँहरूलाई हाम्रो नम्बरहरू पनि थाहा छ, नत्र अर्को कन्ट्रोलमा अर्को नम्बर पनि छ, 2 छ 100 नम्बर, एकपटकमा दुईजनाले त्यसरी फोन गर्न रेस्पोन्ड गर्न सक्छौँ हामी 100मा भने 98550 90 136 पनि छ, त्यो कन्ट्रोलकै नम्बर हो, 98550 90 329 नम्बर पनि छ, त्यो सञ्चारकै नम्बर हो, त्यो 24 घन्टा 24 जतिखेर पनि उठ्ने फोन नम्बर 4 भएको हुनाले त्यो 4 नम्बरमा गर्दाखेरि फेरि फोन इन्गेज भएर नलागेर त्यस्तो समस्या अहिलेसम्म देखिएको छैन, त्यो भ्याउँछौँ हामी भ्याउँछ। भन्नाले प्रहरीलाई खबर गर्न खोजियो भने फोन इङ्गेजको इङ्गेज हुने अवस्था छैन अहिले? हजुर, 100मा इङ्गेज भए पनि मैले अहिले दिएका 2 नम्बर छन्, त्यो पनि 24 घन्टे ड्युटी रहने हो, सञ्चारको हो एउटा, हो भने एउटा कन्ट्रोलको हो, 100 नम्बर जहाँ उठाउँछ त्यहीँ नै बस्ने व्यक्तिहरू अरू प्रहरीहरूले उठाउँछन्, त्यहीं त्यही कोठामा हुन्छ, त्यस कारणले 3 नम्बरहरूमा गरे पनि रेस्पोन्ड हुन्छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, हामीले सोध्न छुटाएका यहाँले भन्नुपर्ने केही होलीमा शान्ति सुरक्षाको विषयमा रहेर केही भन्नुपर्ने छ भन्ने राख्न सक्नुहुन्छ सर? हजुर, छुटाउनु कुनै भएको छैन, यहाँले धेरै सबै कुरा समेट्नु भएको छ, मेरो आग्रह के छ भने
होली मनाऊ, सभ्य हिसाबले मनाऊ, भव्य हिसाबले मनाऊ, कसैको इच्छा विपरीत रङ नदल्ने, कसैलाई विभिन्न विभिन्न धर्मावलम्बी मानिसहरू छौँ हामी यहाँ, कसैलाई विभिन्न रोगहरू हुन्छ, रङको एलर्जी हुन्छ, त्यस कारणले त्यसरी कर काटमा जबरजस्ती त्यसरी रङ लगाउने लगायत अन्य अवान्छित गतिविधि उत्सृङ्खल गतिविधि नगरौँ र सामाजिक साम्प्रदायिक सद्भाव खलबलिने हिसाबले कसैले पनि कुनै गतिविधि नगरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु र आफ्नो आफूले मनोरञ्जन गर्दाखेरि अरूको पनि आफ्नो अधिकारको प्रयोग गर्दै गर्दा अर्काको पनि अधिकार हुन्छ, दायित्व पनि सँगसँगै आफ्नो दायित्व पनि हुन्छ नागरिकको हिसाबमा भनेर त्यो नागरिकको हिसाबले पालना गर्नुपर्ने दायित्व पनि नभुलिकन पर्व मनाउनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद तपाईँको रेडियो सानवीले मलाई यसरी आफ्नो कुरा राख्ने अवसर दिएकोमा, जिल्ला प्रहरी कार्यालयको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो सानवी परिवार लगायत सम्पूर्ण प्रसारवासीलाई पुनः एकपटक होलीको शुभकामना दिन चाहन्छु। हस् त छुट्टिन्छौ, नमस्ते। हस् हस् धन्यवाद, नमस्कार। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालसँग, विशेष गरी होली पर्वको अवसरमा बेलामा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनाले धेरै घटना दुर्घटना हुने गरेको छ, त्यस्तै गरी मादक पदार्थ सेवन गरी होली मनाउने क्रममा झैझगडा हुने गरेको र धेरै घाइते हुने गरेको, ठुला ठुला घटनाहरू घट्ने गरेको विगतका इतिहास छन् र यस्ता घटना दुर्घटनाको न्यूनीकरणको लागि, यस्ता घटनाहरू हुन नदिनको लागि प्रहरीले के गर्दैछ, प्रहरीले कस्ता कस्ता योजनाहरू बनाएको छ, कसरी कसरी प्रहरी परिचालन गरेको छ, यिनै विषयमा रहेर हामी कुराकानी गर्दै थियौँ। पर्सामा विगतका दिनहरूमा विगतका वर्षहरूमा होली मनाउनको लागि धेरै व्यक्तिहरू आफ्ना घरतिर जाने भएकाले वीरगन्ज स्थित उहाँहरूको घरमा चोरीका घटनाहरू बढ्ने गरेका थिए। अब त्यस्ता घटनालाई पनि रोक्नलाई जिल्ला प्रहरीले के गर्दैछ, यिनै विषयमा पनि हामी कुराकानी गर्दै थियौँ र रातिको समयमा शङ्कास्पद व्यक्तिहरू देखिएमा उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको 100 नम्बरमा कल गरेर प्रहरीलाई बुझाउन वा पक्राउ गर्न लगाउन सकिने कुरा पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनाल बताउँदै हुनुहुन्थ्यो। हाम्रो आजको निर्धारित समय पनि सकिसकेको छ, भोलि फेरि हामी फरक विषयमा फरक अतिथिसँग कुराकानी गर्नेछौँ। आजको लागि प्रविधिमा साथ दिइरहनुभएका अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते। गाउँ सहर सारा गुण